This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकबिन नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज प्रजातन्त्र दिवस। एकतन्त्रीय जहानिया राणा शासनको अन्त्य गर्दै 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको उदय भएको थियो। त्यस यता नेपालमा विभिन्न राजनीतिक आन्दोलनहरू भएका छन् र ती आन्दोलनहरूले सफलता पनि प्राप्त गरेका छन्। प्रजातन्त्रको जगमा हामीले आज यसरी बोल्ने मौका पाएका छौँ र त्यो अधिकारको हामीले उपभोग गरिरहेका छौँ। प्रजातन्त्रकै जगमा अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा रूपान्तरण भएको छ। तर राजनीतिक परिवर्तन जति सङ्घर्षपूर्ण र सफलताका साथ भएका छन् त्यस अनुसारको व्यवस्थापन हुन सकिरहेको छैन। व्यवस्थापनमा राजनीतिक दल र राजनीतिक नेतृत्व किन चुकिरहेका छन्? यसको पछाडिको कारण के हो? हिजो सङ्घर्ष गरेका नेताहरू आज शासन सत्तामा भइरहँदा उनीहरू जसका विरुद्ध सङ्घर्ष गरेका थिए त्यसकै प्रतिमूर्तिका रूपमा किन स्थापित हुन खोज्दैछन्? कारण के हो? समस्या कहाँ छ? यसको निराकरण कसरी गर्न सकिन्छ? आज हामी यिनै विषयमा सम्बन्धित रहेर यो बसाइमा प्रजातन्त्रको उपलब्धि र यस्तो संस्थागत र लोकतन्त्र र सङ्घीय गणतन्त्रका उपलब्धिहरू कसरी अब हामीले संरक्षित गर्न सक्छौँ या स्थायित्व दिन सक्छौँ लगायतका विषयसँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिज्ञ, विश्लेषक, परराष्ट्रविद, विभिन्न आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका एकजना पाका व्यक्तित्व, नेतृत्व हिरण्यलाल श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आज प्रजातन्त्र दिवस। तपाईले राजनीति गरिरहँदाखेरि राजनीतिको त्यो राप र तापबाट आज यहाँसम्म आइपुग्दाखेरि त्यो 2007 सालतर्फ फर्केर हेर्दा कसरी स्मरण गर्नुहुन्छ? 2007 साल चाहिँ एक निम्ति ऐतिहासिक महत्त्वको छ कि एकतन्त्री जहानिया राणा शासनको अन्त भयो र नेपाली जनता रैतीबाट नागरिक हुन पाए र रोल क्रममा प्रधानमन्त्री हुने क्रम राणा बन्धुहरूकै त्यो चाहिँ टुट्यो। यसको सिग्निफिकेन्स त्यो छ। अर्कोतर्फ दोस्रो विश्वयुद्धपछि एसिया, अफ्रिका, ल्याटिन अमेरिकामा आएको राष्ट्रिय नवजागरणको लहर नेपाल अछुत रहन सकेन। त्यो ग्लोबली आएको चेन्जलाई नेपालले पनि आत्मसात गरिकन अगाडि बढ्यो। नभए चाहिँ सेकेन्ड ग्रेट वारकै एउटा पक्ष ब्रिटिसलाई फलो गरेर बसेको थियो। तै पनि अब अनि राजा निर्वासित भएर बसेको थियो त्रिभुवन त्यो बेला। त्यसैले शासकको क्रान्ति भनेको राजाको पुनर्बहाली पनि हो त्रिभुवनको। निर्वासित राजाको पुनर्बहाली भएर अनि पछि काङ्ग्रेस र राणाको संयुक्त सरकार बन्यो। राणा नै प्राइम मिनिस्टर भयो। 50 को सन्धि गरे, पुरस्कार पायो मन शमशेरले। तर यहाँ गोर्खादल कान्न भयो, खोक्रिरह्यो भनेर लोकल हामी केटाकेटीमा याद छ। त्यो ठाल छटाएर प्रदर्शन गरेको सबैले त्यो आयो गोर्खादल भनेपछि भन्दाखेरि हामी अब राजा पुनर्स्थापना भएको हुनाले प्रजातन्त्र भयो, प्रजाहरूको तन्त्र। अब लोकतन्त्र र गणतन्त्र त अहिले भयो। त्यसो मानेमा यो संवैधानिक राजतन्त्रवादीहरूको खुसी हुने दिन पनि हो यो। अहिले तपाईँले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो कि यो संवैधानिक राजतन्त्रवालाहरूका लागि आज खुसीको दिन कि निर्वासित राजा भारतबाट फेरि प्रजातन्त्र उदय भइसकेपछि उनको गद्दी सुरक्षित भयो र फेरि उनी पुनर्बहाली भए एक किसिमले भनौँ न, या उनी फेरि गद्दीमा बस्न पाए। के आज फेरि अवस्था त्यस्तै हो? तपाईँले भने जस्तै राजतन्त्रवादीहरू खुसी हुने दिन भनिरहँदा
आज खुसी उनीहरूको मात्रै हो या खुसी रैतीबाट नागरिक भएका जनताको पनि हो? सिग्निफिकेन्स र चेन्जको यथार्थता चाहिँ त्यो के हो भन्दाखेरि 4 जना त्यो बेलाका शहीदहरूले बलिदान गरेर आएको यो परिवर्तन नागरिक हुन पाउँदा खुसी त छँदैछ। कमसेकम राजनैतिक स्वतन्त्रताको प्रारम्भ भयो र सबभन्दा ठुलो उपलब्धि त्यो बेलाको अब निर्वाचित सरकारले संविधान सभा को निर्वाचनले संविधान आफैले बनाउनु पाउने छ भन्ने थियो। त्यो ढिलो भयो तर 7 सालको क्रान्तिको एउटा उपलब्धि संविधान सभाको चुनाव हुन्छ। त्यो नभएसम्मको लागि अन्तरिम सरकार भनेर राणाको 50%, काङ्ग्रेसको 50%, राणाको मोहन शमशेरले नेतृत्व गरेको गिरिजा यो बिपी कोइराला गृहमन्त्री भएर काङ्ग्रेसको नेतृत्व गरेका थियो। उनीहरू दुईटा झगडा गरेपछि पावर त राजामा गयो नि। त्यो बेला चिन्ताको एग्रिमेन्ट थियो, त्रिपक्षीय शक्ति सङ्घर्ष त्यहाँ थियो त्यतिखेर, जसको बिपी कोइराला तत्कालीन काङ्ग्रेसका सभापति र राणा प्रधानमन्त्री मोहन शमशेर, यिनीहरू दुईटा सत्ता सञ्चालक भइरहँदाखेरि यता त्रिभुवन र महेन्द्र, त्यसपछि भनौँ न उनी चाहिँ राजदरबारमा राजगद्दीमा थिए। यो सिक्वेन्सलाई कसरी बुझ्ने त्यतिखेर? हो, यो सिक्वेन्सले के गर्यो भन्दाखेरि चिन्तामा दुईटा झगडा गरेर हटेपछि चाहिँ पावर त जो थर्ड बच्यो राजामै गयो र चाहिँ नि अब यो लेगल कम्प्लिकेसन त्यो बेला आयो र अनि काङ्ग्रेसले राणासँग यो निर्णायक सङ्घर्ष गरिकन पुरा हटाउनु पर्नेमा मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाएपछि त्यो बेला अझ बबर शमशेर रक्षा मन्त्री थियो। सबभन्दा यो काण्ड मचाउने बिपी कोइरालालाई घेर्न गएको थियो, त्रिपुरेश्वरको त्यो क्वार्टरमा बसेको थियो र त्यो बेला बिपीले पिस्टोलले हिर्काएर चाहिँ धबाएको हो भन्दाखेरि अब त्यसपछि बबर शमशेर हट्यो र पछि मोहन शमशेर र गिरिजा पनि हटेपछि कसलाई बनायो त भन्दाखेरि बिपीलाई बनाएन इन्डियाले, मातृकाले ल्यायो आफ्नो कुरा मान्नेलाई र अनि इन्डियन मिलिट्री मिसन ल्यायो, कोशी सम्झौता गर्यो। हरेक परिवर्तनमा भूमिका खेल्ने एउटा चाहिँ नि प्रोजेक्ट हात लगाइहाल्ने। 47 सालमा तनकपुर हात लगायो आयो, पछि अब कुन हात लाउने, कोशी हाई ड्याम हो कि सेकेन्ड अर्को अरुण हो कि अब इन्डियाको त पानीमा इन्ट्रेस्ट हो नि, किनकि हाइड्रोको त विकल्प छ, थर्मलमा जान सकिन्छ, विन्डमा जान सकिन्छ, सोलरमा जान सकिन्छ, न्युक्लियर पावर निकाल्न सकिन्छ, पानीको त विकल्प छैन नि। र त्यो बेला नि त्यो एड मोमायर्स दिएर दिल्ली सम्झौता भयो डिसेम्बरमा, यो फेब्रुअरीमा चेन्ज आयो। त्यो बेला चाहिँ डाइरेक्टली कुरा गराएर सही गरेर सम्झौता भएको पनि होइन, काङ्ग्रेसलाई त पछि बोलाएर चाहिँ मान भनेर लगाएको। राजालाई लगेर हैदराबाद हाउसमा राखेको थियो त्रिभुवनलाई र उसँग कुराकानी भएको थियो। मोहन शमशेर को इन्डिया भिजिट पनि भयो, उसैको छोरा त्यहाँ एम्बासडर पनि थियो, नेगोसिएसनहरू भयो र चाहिँ के त भन्दाखेरि इन्डियाले दुईटा कारणले, एउटा इन्डिया पनि डेमोक्रेसी आएको, ब्रिटिस हटिसक्या हुनाले यो प्रो ब्रिटिस पुरानो सरकार राख्नुको सट्टा डेमोक्रेसीको लागि चाहियो चेन्ज नेपालमा पनि भनेर। दोस्रो उसले त्यो पार्लियामेन्टमा एक्सप्लेन गरेको छ किन मैले चेन्जको लागि लागेँ भनेर। त्यो के हो भन्दाखेरि चाइनिज रेड आर्मी PLA तिब्बतमा आइसक्यो, चीनमा चाहिँ पनि परिवर्तन आयो, जनगणतन्त्र बन्यो भन्दाखेरि यदि नेपालमा डेमोक्रेटिक चेन्ज भएन भने कम्युनिजमलाई चेक गर्न सक्दैन। यसैले यहाँ रिफर्म, चेन्ज, डेमोक्रेटाइजेसन चाहियो भन्ने त्यो पनि फ्याक्टर हो। अब तपाईँलाई मैले अब यता अहिलेको अवस्थामा तानेर लिएर आउँछु कि अघि भन्नुभयो तपाईँले हामी त्यतिखेर रैतीबाट पर्जा भयौँ,
र पर्जाबाट अहिले हामी नागरिक भएका छौँ। कतिपयको आशंका छ पछिल्लो नेपालको प्रतिनिधि सभा विघटनसँगै जुन किसिमको यो किसिमको राजनीतिक अन्योलताको स्थिति छ, कतै हामी फेरि पर्जा त हुने होइनौँ भन्ने एउटा संशय र आशंकाहरू राजनीतिक वृत्तमा देखिएको छ। यसलाई तपाईँले कसरी बुझ्छ कि यो अतिरञ्जनापूर्ण अभिव्यक्ति र विश्लेषण हो? होइन, दुवै शक्ति सक्रिय छ नि। दक्षिणपन्थीमा राजावादीहरू सक्रिय छन्, उग्र वामपन्थीहरूमा चाहिँ अर्को मोर्चै बनाएको छ हालसालै। यो माओवादीबाटै टुक्रिएर गएकाहरूको हो भने भरत दाहालको नेतृत्वमा अब विभिन्न छन्, 4वटा समूहहरू, वैद्यहरू भयो, भरत दाहाल भयो, अनि यो गोपाल किराँती र अर्को सबभन्दा महत्त्वपूर्ण त विप्लव। अब भन्दाखेरि एक्सट्रिम राइट पनि एक्टिभ छ, एक्सट्रिम लेफ्ट पनि एक्टिभ छ। अब यस्तो बेला अहिले क्याजुअलिटी त अब मिडल रोडहरू संविधान बनाउनेहरू संविधानकै आफूले रक्षा गर्न नसकेका अवस्था भएको हुनाले छ। यसैले यहाँ सबै शक्तिहरू आफ्ना फाइदा लिन सकिन्छ कि भनेर सक्रिय भएको बेला छ। यो फ्लक्स यस्तो अस्थिर स्थितिमा त दक्षिणपन्थी वामपन्थी सबै एक्टिभ हुन्छ। अब तपाईँले भन्नु नि एक्सट्रिम हिजोको लेफ्टहरू या भनौँ मैले अघि भरत दाहाल भने उहाँले त सार्वजनिक रूपमा राजासहितको प्रजातन्त्र या लोकतन्त्र व्यवस्था नेपालमा अपरिहार्य हो, राजा बिना राजनीतिक दलहरू हुँदैनन्, एउटा मियो आवश्यक छ भन्ने उहाँका विश्लेषणहरू हामीले सुन्न पाइरहेका छौँ पछिल्लो समयमा। तपाईँले पनि भन्नुभयो कि एक्सट्रिम लेफ्टिस्टहरू पनि एक किसिमको गठबन्धन बनाएर लागिरहेका छन्। हिजोका दरबार निकटहरू पनि उनीहरू पनि सङ्गठित रूपमा सक्रिय भइरहेका छन्। त्यसै समयमा प्रतिनिधि सभा विघटन भएको छ र पछिल्लो समयमा नारायणटी अगाडि वर्तमान सरकारले एउटा आमसभा गर्यो, देशभरिका नागरिकहरूलाई बोलाएर ल्याएर, र साथसाथै हिजो मात्रै काठमाडौँ महानगरपालिकाले प्रजातन्त्र दिवसको अवसरमा दरबार मार्गमा सांस्कृतिक कार्यक्रमको आयोजना गर्यो। सांस्कृतिक भन्ने बित्तिकै सांस्कृतिक राजालाई पनि केही हदसम्म जनाउन आउँछ, संस्कृतिलाई जोड्ने भने यसको तार र तुललाई हामीले जोड्नु सान्दर्भिक हुन्छ या यो एउटा परिकल्पना स्वरूप अभिव्यक्त भएका विश्लेषणहरू मात्रै हुन्? अब तपाईँले अझ एउटा छुटाउनु भयो, हिन्दू राज्य फेरि गठन होस् भन्न चाहनेहरू पनि अहिले सक्रिय छ। त्यो त दरबार भन्ने बित्तिकै त्यो त सरासर आयो। दरबार राजालाई विष्णुको अवतार मान्नेहरू त हिन्दूसँग त नजिक हुने भइहाले स्वतः। भन्दाखेरि यो धर्मनिरपेक्षताको बदला धर्म सापेक्षतामा हिन्दू राज्यमा जान चाहनेहरू पनि सल्बलाउनु थालेको छ। राजा रहन सक्छ नरहन सक्छ, तर इन्डिया पनि चाहिँ आरएसएसवादी भए हुनाले हिन्दू राज्य नेपालमा खोजिएको छ। अहिले त्यो त्रिपुराको चिफ मिनिस्टरको अभिव्यक्ति पनि आयो इन्डियाको। भन्दाखेरि यसैले अब गोरखपुर धाएर त्यहाँको जोगी चिफ मिनिस्टर छ, नाथकै ब्लेसिङ लिन जाने पनि यहाँ राजावादीहरू सक्रिय नै छन्। यसले गर्दाखेरि सक्रियता त यो विप्लव समूहहरूको गठबन्धन मात्र होइन, राजा र अध्यक्ष रूपले राजावादीहरूको पनि सिम्पथी सहयोग दिन चाहनेहरू सक्रिय छन्। यो क्रमलाई हामी एउटा छोटो विज्ञापनपछि पुरा जोड्नेछौँ। दर्शकवृन्द, एपी टक टाइममा बेला भएको छ विज्ञापनको। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ। अघि हामीले यो प्रजातन्त्रका विषयमा चर्चा गरिरहँदा अहिलेको सन्दर्भ, अहिलेको
राजनीति फेरि त्यतैतर्फ आकर्षित हुन खोजिरहेको हिजोको नेकपा आज दुईवटा चिरामा विभक्त छ त्यसको अर्को खेमा दाहाल नेपाल समूहका केही नेताहरूले अर्को समूह ओली समूहका अध्यक्षलाई नै उहाँ चाहिँ धर्मनिरपेक्षता समाप्त गर्न राजतन्त्र ल्याउनको लागि हिन्दू राष्ट्र कायम गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्नको लागि उहाँ उद्धत हुनुहुन्छ र त्यही चाहना स्वरूप प्रतिनिधि सभा विघटन भएको आरोप लगाइरहेका छन् र आज फागुन 7 मा हामी कुरा गर्दैछौँ। त्यो चार्ज चर्को रूपमा उठेको छ। त्यो चार्ज अतिरञ्जनापूर्ण मात्र हो या एक किसिमको इबी सार्ने काम मात्र हो केपी ओलीसँग कि त्यसमा केही रहस्यहरू पनि हुन सक्छन्? यो दुई तिनवटा हेर्नुपर्छ। नम्बर 1 चाहिँ उसले चाहिँ पशुपतिनाथमा गएर जलहरी राख्ने त्यो भनेको हिन्दूवादीलाई खुसी गर्न खोज्नु हो। हिन्दूवादीमा राजा अग्रपन्थी उहाँ छ। अब एउटा त्यो छ भने अर्कोतर्फ चाहिँ नारायणजी अगाडि नै ठाउँ खोज्नु आफ्नो आमसभा गर्न सांस्कृतिक कार्यक्रम गर्न दुनियाँ गर्नलाई पनि आज उपयुक्त ठाउँ त्यो सम्झनु हो। अब यसैले उसले एलायन्स गर्नु पर्यो भने मेरो नजिक विप्लव होइन, मेरो नजिक प्रचण्ड होइन, मेरो नजिक काङ्ग्रेस पनि होइन, बाबुरामको पार्टी पनि होइन हो भने यो चाहिँ नि नै हुन् कमल थापाहरूको डाइरेक्ट छ। अहिले वकिलहरू पनि राजाराजी वकिलहरू पनि उहाँको पक्षमा वकालत गर्नेहरू छन्। इट इज भेरी इन्ट्रेस्टिङ डेभलपमेन्ट। यसैले के फर्मल्ली भन्छ भन्दा पनि कस्तो किसिमको उठबस चहल पहल कतातिर कोसँग बढी छ त्यो इम्पोर्टेन्ट हुन्छ भनेपछि त्यो इन्डिकेसन हो। तर त्यति सजिलोसँग उग्र दक्षिणपन्थी उग्र वामपन्थीको पुनर्स्थापना अझै सम्भव छैन, किनकि अर्काको आशीर्वादले आउनुपर्नेहरू यहाँ जमेर बस्न सक्दैन। यी आन्दोलन बढ्यो भने अर्को कुरा हो। त्यो जनताको आन्दोलनले पुनर्स्थापना हुने भने एउटा कुरा हो। जनताको आन्दोलन बिना अरूको आशीर्वादले आउने त अरूले त धेरै इलिमेन्टलाई खेलाउँछ र जसले बढी इन्डियालाई अरूको नदीनाला दिन्छ र जसले अरूको सुरक्षा इन्ट्रेस्टलाई सम्बोधन गर्छ त्यसलाई पो साथ दिन्छ। चाइनासँगको द्वन्द उनीहरूको अन्त भएको छैन। इन्डियाको गलवान भ्यालीमा होस्, अब अस्ति सिक्किमको माथि पनि झडप भयो, अरुणाञ्चलको पनि त्यस्तै केस छ। अरुणाञ्चलमा एउटा गाउँ नै बस्ती नै बसाल्यो भन्ने छ र अहिले पानीकै विवाद पानी डाइभर्ट गर्न खोज्यो ब्रह्मपुत्रको भन्ने छ। यसैले बहुआयामिक सङ्घर्ष र कम्पिटिसन बढ्दै गएको छ र वेस्टले पनि के सोचेको छ भन्दाखेरि इन्डियालाई नच्यापिकन चाइनालाई काउन्टर एक्ट गर्न सकिँदैन। अहिले त राइजिङ पावर भनेको अमेरिकालाई च्यालेन्ज गर्ने त चाइना मात्र हो। यसैले अब उसको फेरि यो 14th प्लान आएको छ यो डेभलपमेन्ट प्लान। त्यसमा त 2027 सम्ममा नेभीमा एयरफोर्समा र ल्यान्ड फोर्समा अमेरिकालाई उछिन्ने टार्गेटमा अगाडि बढिरहेको छ। अहिले चाहिँ के छ भन्दाखेरि कम्पिटिसन त इनोभेसनमा साइबर उसमा मार्समा जाने मुनमा जाने स्पेसमा चाहिँ को पुग्ने त्यस्तो कम्पिटिसन भइरहेको बेला चाहिँ नेपालको भू राजनीतिक महत्त्व बढ्यो। फेरि तानातान नेपालको भू राजनीतिक महत्त्व बढिरहँदाखेरि त्यसको फाइदा के? वेस्टको एक किसिमको सामिप्यता र आशीर्वादमा इन्डियाबाट नेपाल बढी प्रभावित भइरहेको हो कि के? अब ट्रम्पले त सम्झौता गरिकन उसको रक्षा मन्त्री र परराष्ट्र मन्त्रीलाई पठाएर सेटेलाइटले चाइनिज आर्मी कहाँ छ हिमालयमा त्यो खिचेर इन्डियालाई सप्लाई गर्ने भोलि कन्फ्लिक्ट भयो भने कहाँ स्ट्राइक गर्ने रक्षा मन्त्रालयसँगको त्यो किसिमको एग्रिमेन्टै गर्यो भन्दाखेरि अब सफ्ट छ बोलीमा व्यवहारमा बाइडेन, तर ऊ बढी चाहिँ एन्टी चाइनिज आइडियोलोजिकल्ली छ र न्याटोलाई फेरि एक्टिभ गर्ने, वेस्टर्न एलायन्सलाई अझ एक्टिभाइज गर्ने भन्दाखेरि चाइनासँगको कम्पिटिसन त टुङ्गिएन नि। त्यो गर्दाखेरि
भिसेभिस चाइना र अमेरिका इन्डियाको सहयोग चाहिँ अमेरिकाले खोज्ने त स्वाभाविकै भयो। अब यो बेला एमसिसी पास गराउनको लागि ओली र देउपाको एलायन्स डेभलप गराउन सक्छ भन्नाको वेस्ट पनि एक्टिभ छ, इन्डिया पनि एक्टिभ छ, चाइनिज पनि अरू बेला भन्दा एक्टिभ छ, जापान समेत भित्रभित्र एक्टिभ छ, अहिले EU एक्टिभ छ भन्दाखेरि यो सबले कुरा देखाउँछ कि चाहिँ नेपाल ग्लोबल जियोपोलिटिकल्ली सबै विश्वका शक्तिहरूलाई आकर्षित गर्ने ठाउँ भएको छ। हामीले चनाखो बढी हुनुपर्ने, बढी नन अलाइन हुनुपर्ने, न्युट्रल हुनुपर्ने, सबैसँग मित्रता बढाउने अमेरिका लगायत, तर कसैको सुरक्षा छाता नओड्ने अब तपाईले जानुपर्ने। तपाईले यो सर्कमस्टान्सेसमा कुरा गरिरहँदाखेरि के वैदेशिक शक्तिहरूले हामीलाई 2047 सालको प्रजातान्त्रिक परिपाटीमा नपुर्याएसम्म र देशभित्रका विभिन्न शक्तिहरूलाई एक ठाउँमा नल्याएसम्म यो सम्भव छैन भन्ने बुझेर पछिल्लो नेपालको इन्टरनल पोलिटिक्सको पोलिटिकल एक्टिभिटिजहरू भएका हुन् कि के? अब इन्टरनल पोलिटिकल एक्टिभिटीमा अर्काको इन्टरफेरेन्स र एलायन्सलाई हामीले भित्राउनु हुँदैन। त्यो भित्रिरहेको हो कि होइन मैले खोजेको? एक्टिभ त छ नि, देखिन्छ नि आजकल सक्रियता डाइरेक्टली इन्डाइरेक्टली बढ्न गएको छ। ओलीजी अलिकति चीनसँग चिडिया छ, किन भन्दाखेरि घरिघरि आएर प्रचण्डसँग मानवहरूसँग मिल भन्ने, मलाई सपोर्ट गर्न न होल हार्टेडली भन्छ, उसलाई सिङ्गलली सपोर्ट नगरे हुनाले रको चिफ आइसकेपछि अलिकति टिल्ट भएको देखिन्छ साउथतिर। भन्दाखेरि त्यसकै घटना परिघटनाको स्वरूप चाहिँ अहिले हामीले प्रतिनिधि सभा विघटनसम्म त्यसको छाया पर्यो भन्न पाइयो? छाया त परेको छ। यो के छ भन्दाखेरि प्रतिनिधि सभा भन्ने बित्तिकै हाम्रो साउथको नेबरलाई एलर्जी, किनकि सबै मिलेर नक्सा पास गरेर एकमतले त्यो मधेसी दलसम्मले भोट हाल्यो भनेर झोक्छ, यो भङ्ग भयो हुन्छ खुसी हुन्छ। त्यसैले भङ्ग गर्ने बित्तिकै साउथ चाहिँ खुसी भयो, नर्थ बेखुसी भयो। हेर्नुहोस् न कस्तो रियाक्सन त्यहाँको दुईतिरको मिडिया हेऱ्यो भने देखिन्छ। भने यस्तै पार्लियामेन्ट संविधान च्याचुर भएको पनि मनपर्छ साउथलाई, किनकि यही जयशङ्कर आएर त्यो बेला परराष्ट्र सचिव चाहिँ अहिले जारी नगर हाम्रो इन्ट्रेस्टका क्लजहरू सम्बोधन भएको छैन ठप, अनि मात्र भनेको मानेन। सुशील कोइराला पनि डरै थियो त्यो बेला, अरू सबै मिलेर जारी गरिहाल्यो। नाकाबन्दी खप्नु पर्यो, तर नाकाबन्दीमा चाहिँ नेपाल अड्यो र चाहिँ त्यही पनि अहिलेसम्म चाहिँ संविधानलाई नोट गरेका छु भनेको छ, सपोर्ट गरेका छु भनेको छैन। त्यसैले यो संविधानलाई चाचुर पार्ने, प्रतिनिधि सभा नक्सा पास गर्नेलाई दण्डित गर्ने कुरा त एक थरीको फोर्सेसको पुरा भएको छ र उनीहरू खुसी छ। त्यो खुसीलाई मूर्त रूप दिनको लागि अहिलेको लेफ्ट सरकार माध्यम बनिरहेको हो, ओली नेतृत्वको? माध्यम होस् नहोस्, तर यो उहाँको यो कदमले राइटहरू पनि सलबलाएको छ, एक्सट्रिम लेफ्टहरू पनि सलबलाएको छ, अस्थिरतालाई त निम्तायो नि, अरूलाई खेल्ने स्पेस दियो नि, त्यो भ्याकम क्रिएट भएर। यस्तो बेला चाहिँ नि नेपाल चाहिँ अर्काको प्ले ग्राउन्ड होला, फुटबल ग्राउन्ड होला भन्ने चिन्ता बढ्दैछ। भनेपछि अहिलेको लेफ्ट र भनौँ या वामपन्थी शक्ति र तपाईँहरूले भन्दै आएको दक्षिणपन्थी शक्ति बिचको अलायन्स अबका दिनमा देख्न पाइन्छ? एक्सट्रिम राइट र एक्सट्रिम लेफ्टको त हुँदैन, मोडरेटहरूको पनि अब हुँदैन, तर जसले हिन्दुइजम रिभाइभ गर्नुपर्छ भन्छ तिनीहरू, जसले चाहिँ पशुपति धाउँछ राख्नलाई, तिनीहरूको बिचको वर्किङ एलायन्स त मुखले नबने पनि कामले डेभलप भएको त देखिन्छ नि। त्यसको सङ्केत चाहिँ के हुन्छ? अब त्यसको सङ्केत के हो भन्दाखेरि संविधानको रक्षा, नक्साको कार्यान्वयन को लागि
अब अरूलाई खेल्न नदिने र अरू दृढ रूपले जानुपर्ने, जनता नै सचेत सक्रिय नभएसम्म यसको रक्षा हुन नसक्ने त देखियो नि। हुनाहुँदा हेर्नुहोस् न, सुशील कोइराला जसले संविधान जारी गर्यो उसको अस्ति दिवस पनि मनाएन, एउटा प्रोग्राम पनि काङ्ग्रेसले गरेन। भूतपूर्व प्रधानमन्त्री भए मान्छे, पार्टीको सभापति बोकेर लगे पनि त्यो टिचिङ हस्पिटल पुर्याउन सक्थ्यो नि, घरैमा मर्यो। कति चाहिँ ऊ त मरै होस् भनेर चाहिँ चिताएको देख्यो नि। त्यो त अन्याय गरे हो सुशील कोइराला नेपालको संविधान निकाल्ने प्रति। भन्दाखेरि यस्तै यस्तै इलिमेन्टहरूको चाहिँ नि बोलवाला चाहिँ विभिन्न पार्टीहरूभित्र चलिएको छ। हरेक पार्टीभित्र पनि विभिन्न विचारकाहरू छन्। यसैले हिन्दूवादीहरू ओलीजीतिर पनि सक्रिय छन्, देउवातिर पनि सक्रिय छन्। हुनाहुना कोइरालाहरूले पनि अब मोदीको आशीर्वाद सिम्पेटी खोज्ने हो भने त हिन्दूको कुरा उठाउनुपर्छ भनेर भन्न थालेका छन्। अब राप्रपाले त भन्दै आएकै कुरा हो। मैले यो जिज्ञासा किन राखिरहेको छु भन्दाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँ एउटै कमिटीमा, एउटै पार्टीमा, एउटै पार्लियामेन्टमा, सम्भवतः मन्त्री परिषदमा मन्त्री त भएन। मलाई चाहिँ महाकाली समितिको विरोधमा भोट हाल्ने त्यसरी काम गरेको एकजना व्यक्तिसँग म कुरा गर्दैछु भन्दाखेरि ती विषयहरू, ती इतिहासहरूलाई हामीले हेरेर अहिले तपाईँसँग मैले प्रश्न गरेँ भने भविष्य के देख्नुहुन्छ? भविष्य चाहिँ अग्रगमनतर्फ जानुपर्नेमा अलमलिएको देखिन्छ र चाहिँ स्थिरताले नयाँ चेन्ज ल्याउन सक्नु पर्थ्यो। त्यो स्थिरता त्रुटिको देखिन्छ। यसैले चिन्ता गर्नुपर्ने स्थिति नै छ नि। यो अन्डरस्ट्यान्डिङ पार्टीभित्र हुन नसक्ने दुर्भाग्यपूर्ण हो। अन्डरस्ट्यान्डिङ हुन सके भए तीनजना भूतपूर्व प्रधानमन्त्री प्रचण्ड, माधव र चाहिँ चल्ला र चाहिँ यो ओलीजी, चारजनाको ब्रेन एकै ठाउँमा राखेर सामूहिक नेतृत्व भए देशलाई चाहिँ हाँक्न सकिन्थ्यो नि। त्यो नगरिकन यिनीहरूलाई फुटाउनको लागि बाहिरको शक्ति पनि लाग्यो होला, आफ्ना कमजोरी पनि भयो होला। अहिले दुवैको आरोप प्रत्यारोपलाई हेऱ्यो भने त्यो लेफ्टहरूलाई चाहिँ सिद्ध्याउने कुरा अरूले गर्नु पर्दैन। त्यो सङ्ग्रह एकै ठाउँमा राखिदिएर निकालिदियो भने पनि एकले अर्कोको आन्दाभरि खुड्याएको छ। त्यो पूर्व प्रधानमन्त्री भइसकेका वर्तमान प्रधानमन्त्रीको त्यो माइन्डलाई एक ठाउँमा राखेर देशलाई अगाडि बढाउनु पर्छ भनिरहँदाखेरि तिनीहरूले नै हिजो त्यो आन्दोलन गरेर व्यवस्था परिवर्तन भएर आज हामी यो व्यवस्था अन्तर्गत यसरी हामी अभिव्यक्त भइरहेका छौँ। साँच्चै त्यही माइन्ड थियो जुन माइन्डले सङ्घर्ष गरेको थियो, आज त्यही माइन्डले चल्छ यिनीहरू। यसैले अहिले यसैले मान्छे चेन्ज गरेर हुँदैन। डेमोक्रेसी कहाँनिर डिरेल भयो, किन भयो, त्यो रिभ्यू गरेर राइट टु रिकल राख्नुपर्ने हो कि आफूलाई चित्त नबुझ्ने काम गर्यो भने जनताको हातमा लगाम दिनु पर्यो। विदेशी शक्तिलाई लगाम दिनु भएन, यहाँको परिवर्तनको, यहाँको साँचो बुझाउनु भएन। यसैले जनतामा लगाम दिनको लागि प्रतिनिधिहरूले गतिलो काम गरेन भने फिर्ता बोलाउने हक, करप्ट भयो भने जनतालाई चाहिँ यिनले चाहिँ फिर्ता बोलाउने हक। यसैले शक्तिशाली रुल अफ ल चाहिन्छ, शक्तिशाली प्रधानमन्त्री होइन। जङ्गबहादुर जन्माउनु छ र हामीलाई त डेमोक्रेसीलाई बलियो बनाउनु छ नि। यसैले अबको मुभमेन्टले नेता चेन्ज गर्ने भन्यो भने मान्दैन, नेता पीडित राजनीति छ। अबको मुभमेन्टले के भन्नु पर्यो भन्दाखेरि अहिलेको अभियानले कि हामी स्ट्रङ रुल अफ ल इस्टाब्लिस गर्छौँ, हामी संविधानलाई बलियो बनाउँछौँ, व्यक्तिलाई होइन, गुटलाई होइन भनेर अगाडि बढ्नुपर्ने देखिन्छ। ओभरअल यो डेमोक्रेसीलाई बलियो बनाउने, करप्सन फ्री बनाउने। करप्टेड भयो भने त अरूले पैसा वहिलाइदिएर यो एक्सपेन्सिभ इलेक्सनलाई चेन्ज गर्नुपर्छ। नभए सोर्स अफ करप्सनै चाहिँ एक्सपेन्सिभ इलेक्सन हुन्छ। किनकि माफियाले फाइनेन्स नगरिकन चुनावै नजित्ने स्थिति आयो भने यसैले ओभरअल कहाँनिर विक गर्ने छ डेमोक्रेसीलाई
त्यो चाहिँ नि रोक्न सक्ने तर्फको एजेन्डा अगाडि सारेर जानुपर्छ, नभए त दुर्घटनामा पर्छ। यो नेतृत्वले लोकतन्त्रका महत्त्वपूर्ण पक्षहरू पारदर्शिता, सामाजिक न्यायसहितको शासन, समृद्धि यस्ता कुराहरूलाई यो नेतृत्वले स्थायित्व दिन सक्छ तपाईँलाई लाग्छ त्यस्तो? नसकेको त देखिरहेकै छ, लपटाभुङ्ग द्वन्द्व सडकसम्म पोखिया छ। यसैले हरेकमा राम्रो कुरा पनि छ, हरेकमा नराम्रो कुरा पनि छ। मान्छे भनेको देवत्वकरण गरेर हुँदैन, कमजोरी पनि बक्या हुन्छ, गुण पनि बक्या हुन्छ। गुणलाई लिने, कमजोरीलाई फाल्ने, त्यो सिस्टममा जानुपर्छ। प्रजातान्त्रिक लोकतान्त्रिक परिपाटीका लागि यो नेतृत्व असक्षम हो। आज हामी फागुन 7 मा कुरा गर्दैछौँ। हो, त्यसमा त कुनै उनै छैन। तपाईँको प्रश्न नै जवाब हो। सक्षमता देखिएन। यसैले त्यो कसरी सक्षम बनाउने, कसरी एकाउन्टेबल बनाउने, कसरी उसको गतिविधिहरूलाई चाहिँ नि ट्रान्सप्यारेन्ट बनाउने। एकाउन्टेन्सी र ट्रान्सपेरेन्सी नभइकन डेमोक्रेसी चल्दै छैन नि। अनि त्यो करप्सन फ्री पनि हुनुपर्छ। आज पैसा अब अस्ति एकजना बोल्छा म्याडम सांसदले त भनिदियो यदि पैसा लिएर म सांसद भएको भने नेकपा एमाले सांसद बनाएको त्यतिखेर भन्दाखेरि यस्तो यस्तो चिज गर्दैपछि हुन्छ र? इलेक्टेड शुद्ध जनताबाट आएको भन्दा पनि समानुपातिक भनेर चन्दाको आधारमा सांसद भएकाहरू छन्। लालकृष्ण लामालाई मन्त्रीसम्म बनाइदियो, राज्य मन्त्री। अब त्यो पनि कतिवटा पार्टी चेन्ज भएर भन्दाखेरि यस्तो सिस्टममा चेन्ज नआइकन चाहिँ नेता फेरिएर हुँदैन। सिस्टममा रहेको कमजोरीलाई सच्याएर अगाडि बढ्न जानुपर्ने यो आजको चुनौती हो। फागुन 7 गतेबाट सिक्नुपर्ने कुरा त्यो हो। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। विचार राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो राजनीतिज्ञ, विश्लेषक, परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।